हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयर अकाउन्ट सब्जेक्टको च्याप्टर 2 कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन च्याप्टरको न्युमेरिकल प्रब्लम गर्ने क्रममा 2066 सालमा सोधिएको क्वेशनको सोलुसन गर्न गइरहेका छौं। क्वेशन यस प्रकार छ: द रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस अफ अ वर्कसप अलङ विथ अपरेटिङ मेसिन आवर्स आर एज फलो। यो रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस दिएको रहेछ। एउटा वर्कसपको अपरेटिङ मेसिन आवर पनि दिएको रहेछ है। अपरेटिङ मेसिन आवर कति, अपरेटिङ मेसिन आवरमा कति रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस भयो त भनेर दिएको रहेछ। यहाँ टेबल छ अपरेटिङ मेसिन आवर्स र रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस भनेर यहाँ टेबल दिएको छ। अब अपरेटिङ मेसिन आवर 150 हुँदाखेरि रुपीज 350 चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस हुँदो रहेछ है। अब अर्को अपरेटिङ मेसिन आवर 250 हुँदा 450, 350 हुँदा 550, 450 हुँदा 650 र 550 हुँदा 750 हुँदो रहेछ। अब रिक्वायर्डमा के सोधेको छ भने भेरिएबल कस्ट पर मेसिन आवर है, भेरिएबल कस्ट पर युनिट भने जस्तै। अब यसमा चाहिँ भेरिएबल कस्ट पर मेसिन आवर, यहाँ मेसिन आवरको कुरा दिएको कारणले गर्दाखेरि भेरिएबल कस्ट पर मेसिन आवर निकाल्नु पर्यो। अनि 2 नम्बरमा सोध्दैछ फिक्स कस्ट फर द अफ द वर्कसप, त्यो वर्कसपको फिक्स कस्ट चाहिँ कति हो त्यो सोध्दैछ। अर्को 3 नम्बरमा के सोध्दैछ भने इस्टिमेटेड रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस फर 475 अपरेटिङ मेसिन आवर बाई युजिङ y इक्वल टु a प्लस bx भनेको इस्टिमेट गर्ने यो 475 अपरेटिङ मेसिन आवर हुँदाखेरि चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस कति हुन्छ भनेर इस्टिमेट गर्नुपर्ने रहेछ। के लाएर भन्दाखेरि बाई युजिङ y इक्वल टु a प्लस bx भनेको कस्ट इक्वेसनको मार्फत इस्टिमेटेड रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस निकाल्नु पर्ने रहेछ 475 अपरेटिङ मेसिन आवरको। अब यसलाई हामी सोलुसन गरौँ। अब सोलुसन हाम्रो यो लिस्ट स्क्वायर मेथडबाट हो। हेर्नुहोस् है त, यसरी दुईटा अपरेटिङ मेसिन आवर र रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस दिएपछि हाम्रो लिस्ट स्क्वायरबाट गर्नुपर्ने हुन्छ। अब लिस्ट स्क्वायरमा सुरुमा लेट गरौँ। लेट अपरेटिङ मेसिन आवर इक्वल टु एक्स, अपरेटिङ मेसिन आवरलाई एक्स मान्यौँ र रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेसलाई हामीले y मान्यौँ है। अब लिस्ट स्क्वायर टेबल भनौँ, लिस्ट स्क्वायर टेबल। अब लिस्ट स्क्वायर टेबल बनाऊ। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ मेसिन आवर भनेको हाम्रो एक्स हो, यो क्यापिटल एक्स हो है, क्यापिटल एक्स यो एक्स भयो। अर्को रिपेयर एन्ड मेन्टेनेन्स वाई भयो है, एक्स भयो वाई भयो। अब एक्स र वाई को मल्टिप्लाई एक्स वाई हुन्छ अनि एक्स स्क्वायर। यो अगाडिको क्वेसनमा पनि गरेको छ, तपाईहरुले अगाडिको क्वेसन गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ टेबलको फर्मेट हो। अपरेटिङ मेसिन आवर भनेर दिएको छ, त्यसलाई एक्स मानेको छौँ हामीले, यहाँनिर एक्स लेख्यौँ। अब रिपेयर एन्ड मेन्टेनेन्स भनेर वाई, त्यो पनि मानेको कारणले यहाँ लेख्यो। अब एक्स र वाई को मल्टिप्लाई गर्ने एक्स वाई भयो अनि यसको सम भरेको हामीलाई काम लाग्छ है, भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि। अनि एक्स स्क्वायर यो पनि हाम्रो यही भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट निकाल्न चाहिने आइटम हो। अब यो सारौँ, यो अपरेटिङ मेसिन आवर सारौँ र यो पनि सार्दिउँ है। 100, 250, 350, 450 गरेर रहेछ। 150, 250, 250, 350, 450 र 550 रहेछ हाम्रो अपरेटिङ मेसिन आवर। अब रिपेयर एन्ड मेन्टेनेन्स रहेछ 350, 450, 550, 650 र 750 रहेछ है। अब हाम्रो एक्स वाई कति हुन्छ त भन्दा यो इन्टु यो
गर्दाखेरि हाम्रो हुन्छ 52,500 है। अब 250 × 450 गर्दा हाम्रो हुन्छ 1,12,500। अर्को 350 × 550 गर्दाखेरि हुन्छ हाम्रो 1,92,500। त्यसै गरी 450 × 650 गर्दा हुन्छ हाम्रो 2,92,500 र 550 × 750 गर्दाखेरि हुन्छ हाम्रो 4,12,500 4,12,500 हुन्छ। अब यो सम भनेको समेसन एक्स वाई हो। यसको टोटल कति हुन्छ भन्दा 10,62,500 हो। तपाईहरुले क्याल्कुलेसन पनि गर्न सक्नुहुन्छ। 10,62,500 हुन्छ। अब हाम्रो अपरेटिङ मेसिन आवर एक्स छ, त्यसको स्क्वायर, एक्स को स्क्वायर भनेको 150 को स्क्वायर 22,500 22,500। अर्को 250 को स्क्वायर भनेको 62,500 122,500 भनेको 1,22,500। अर्को 2,02,500 यो भनेको 450 को स्क्वायर है। अब 550 को स्क्वायर भनेको हाम्रो 3,02,500। यसको पनि सम गर्नु पर्यो हाम्रो। समेसन एक्स स्क्वायर इक्वल टु 7,12,500 आयो। अब मैले के भनेको थिएँ भन्दाखेरि यो इन्डिभिजुअली समेसन एक्स पनि निकाल्नुपर्छ, समेसन वाई पनि निकाल्नुपर्छ। समेसन वाई, अब वाई कसरी निकाल्ने भन्दा यो सबै इन्डिभिजुअली यो 350 450 550 650 र 750 जोड्ने समेसन वाई आउँछ। यसो गर्दाखेरि हाम्रो आउँछ 2750 चाहिँ हाम्रो समेसन वाई आयो। अब त्यसै गरी समेसन एक्स पनि यो इन्डिभिजुअली 150 250 350 450 र 550 जोड्ने, यति गर्दा हुन्छ हाम्रो 1750 है। अब हामीलाई एन पनि चाहिन्छ यो लिस्ट स्क्वायर इक्वेसन अथवा कस्ट इक्वेसनबाट फिक्स कस्ट भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि एन पनि चाहिन्छ। एन चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि नम्बर अफ अब्जर्भेसन, जम्मा कतिवटा छन् त, एउटा दुईटा तीनटा चारटा पाँच। एन इक्वल टु चाहिँ हाम्रो कति हुने भयो 5 हुने भयो है। अब यति हामीले टेबल क्याल्कुलेसन गरिसकिसकेपछि भ्यालु राखेर निकाल्न मात्रै बाँकी रहन्छ। अब क्याल्कुलेसन अफ भेरिएबल कस्ट पर मेसिन आवर, भेरिएबल कस्ट पर मेसिन आवर। है क्याल्कुलेसन अफ भेरिएबल कस्ट पर मेसिन आवर यो निकाल्नु पर्यो। यो भनेको के हो भन्दाखेरि VCPU लाई के भन्ने, भेरिएबल कस्ट पर युनिटलाई हामीले B भनेर डिनोट गर्नु पर्यो। B इक्वल टु के हुने भयो त भन्दा अब सूत्र n समेसन xy माइनस समेसन x इन्टु समेसन y है। यो इन्टु हो, नझुकिनु होला, समेसन x इन्टु हो। यसलाई मैले बरु पोइन्ट नै दिन्छु, यसो गर्दा झुकिँदैन। समेसन x इन्टु समेसन y डिभाइड बाई n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर है। अब भ्यालु राख्दिउँ। n भनेको हाम्रो 5 इन्टु समेसन xy भनेको हाम्रो 10,62,500 माइनस है। अब समेसन x भनेको कति छ हाम्रो 1750 इन्टु समेसन y भनेको हाम्रो 2750 डिभाइड बाई n, फेरि n भनेको हाम्रो 5 इन्टु समेसन x स्क्वायर हेर्नु त 7,12,500 है। समेसन x स्क्वायर 7,12,500 माइनस अब समेसन x भनेको हाम्रो समेसन x कति छ 1750 को होल स्क्वायर, यो समेसन x हो है, भनेको x को सम। अब 1750 को स्क्वायर। अब यति गरेर हामीले क्याल्कुलेटर थिचेर गर्दाखेरि यो माथि यो इन्टु यो माइनस यो इन्टु यो गर्दाखेरि हाम्रो हुन्छ 5 लाख आउने रहेछ डिभाइड बाई यो पनि 5 इन्टु 7,12,500 माइनस अनि 7,150 को स्क्वायर गर्दाखेरि पनि हाम्रो
5 लाख नै आउने रहेछ है। त्यो चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्छ, क्याल्कुलेटर युज गर्नु होला तपाईहरुले पनि। इक्वल टु हाम्रो भेरिएबल कस्ट पर युनिट कति आउने भयो त भन्दाखेरि ₹1 1 रुपैयाँ आउने भयो है। अब त्यसपछि यो स्टेप 1 भयो। अब स्टेप 2 मा के निकाल्छौं हामी भन्दा फिक्स कस्ट। फिक्स कस्टलाई हामी जहिले पनि केले संकेत गर्छौं त भन्दाखेरि बी भनेको भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट भनेको चाहिँ ए ले डिनोट गर्छौं। अब ए इक्वल टु के हुन्छ त भन्दाखेरि समेसन y माइनस b समेसन x डिभाइड बाइ n है n। अब समेसन y भनेको हाम्रो समेसन y कति छ त यहाँ हेरौं 2750 माइनस b समेसन x b भनेको अहिले भर्खर निकालेको छौं हामीले 1 भेरिएबल कस्ट पर युनिट हो b भनेको 1 इन्टु समेसन x भनेको हाम्रो 1750 है 1750 डिभाइड बाइ n भनेको हाम्रो कति छ n हेरौं त यहाँ 5 चाहिँ हाम्रो n छ। यति गर्दाखेरि हाम्रो आउँछ ₹200 चाहिँ हाम्रो के आउने रहेछ त भन्दाखेरि फिक्स कस्ट आउने रहेछ है। अब हाम्रो एउटा जुन हामीले यो निकाल्नु भनेको थियो 1 नम्बर र 2 नम्बर भइसक्यो। अब 3 नम्बरले के भन्दै छ भने एस्टिमेटेड रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस फर 475 अपरेटिङ मेसिन आवर बाइ युजिङ y इक्वल टु a प्लस bx है। y इक्वल टु a प्लस bx इक्वेसन बनाएर हामीले के निकाल्नु पर्ने रहेछ एस्टिमेटेड रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस निकाल्नु पर्ने रहेछ। अब यो 3 नम्बर है यो इन्टरभ्यु यहाँ पनि मैले लेखेको छैन तर यो 1 नम्बर हो यो 2 नम्बर हो र 3 नम्बर यो अब गर्दै गरेको 3 नम्बर। 3 नम्बरमा के भनेको छ भने एस्टिमेटेड operating expenses है operating expenses for 475 operating machine hour है। एस्टिमेटेड अपरेटिङ एक्सपेन्सेस फर 475 अपरेटिङ मेसिन आवर 475 अपरेटिङ मेसिन आवर हुँदाखेरि चाहिँ हाम्रो एस्टिमेटेड अपरेटिङ एक्सपेन्सेस कति हुन्छ भनेर क्वेशनले सोधेको हो। अब हामी एस्टिमेटेड अपरेटिङ मेसिन आवरलाई चाहिँ के भन्छौं भने अपरेटिङ मेसिन आवर x इक्वल टु 475 आवर्स। यहाँ हेर्नुस् त हामीले अघि जुन लेट गरेको छौं नि अपरेटिङ मेसिन आवर त्यसलाई x नै मानेको छौं। त्यसकारणले हाम्रो अपरेटिङ मेसिन आवर के हुने भयो x इक्वल टु 475 आवर्स। अब हामीले निकाल्नु पर्ने छ y इक्वल टु a प्लस bx। यो त हामीलाई थाहा भएको कुरो हो नि त वी नो y इक्वल टु a प्लस bx हो। अब y इक्वल टु y भनेको हाम्रो टोटल कस्ट अथवा एस्टिमेटेड अपरेटिङ एक्सपेन्सेस a भनेको हामीले निकालेको छौं यहाँ हेर्न सक्नुहुन्छ a भनेको हाम्रो 200 निकालेको छौं b भनेको 1 निकालेको छौं है। अब a को ठाउँमा 200 प्लस 1 इन्टु अब यो b अनि x भनेको त b इन्टु x हो नि त bx भएको 1 इन्टु अब x को ठाउँमा हामी कति लेख्छौं 475 लेख्छौं इक्वल टु यो 200 नै भइहाल्यो प्लस 1 इन्टु 475 भनेको 475 नै हो इक्वल टु रुपीज कति हो त भन्दा 675 है। अब देयरफोर एस्टिमेटेड
अपरेटिङ रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस रिपेयर एन्ड मेन्टेनेन्स MAINTENANCE expenses will be ₹675 भनेको हाम्रो इस्टिमेटेड अपरेटिङ रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस कति हुने रहेछ भन्दाखेरि 675 बराबरको हुने रहेछ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब अनि साथीहरुलाई शेयर पनि गरिदिनु होला। धन्यवाद।